र सबै स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ। स्वच्छन्द भनेको बुझ्नुहुन्छ नि? र आज कया स्टेट लोयक नगर नम्बर 1 ग्राममा अवस्थित विशुद्धि मार्ग दिपनी धर्मालयमा चतुर्थौं बारको दशाह मौखिक उपासना ध्यान शिविर विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर र आज हिजोको देशनाबाट अगाडि बढाउँदै जान्छु। देशना आरम्भ गर्नभन्दा अगाडि पहिला दानी दाताहरूको पुण्यलाई अनुमोदन गरेर बल्ल आरम्भ गर्छु र दानी दाताहरूको नामावाली म यहाँबाट भन्छु। तपाईँहरूले यो नाम सुन्दाखेरि र दानलाई सुन्दाखेरि के हुनुपर्छ भन्दा अनुमोदन हुनुपर्छ। दान गरिएको दानी दाताको श्रद्धामा आफू खुसी भइदिनु पर्छ। र अहिले ध्यान शिविरमा अहिले यहाँ आवश्यक प्रयोग भनेर दान गर्नुभएको छ श्रीमान उपासक बलबहादुर उपासिका सुमित्रा छेमलबाट 2000 र माता पितालाई प्रमुख राखी छोरी मातेतेबाट 10000 उपासिका श्रीमती जयन्ती साथै छोरा धने छोरी सुमित्राबाट 5000 सया उमे माउ ठशान्ति मितासुबाट 5500 साथै उपासक मण्डु उपासिका श्रीमती देबु परिवारबाट 15000 साथै उपासक भुन्टे उपासिका भेन्द्रा परिवारबाट 10000 र साथै उपासक सूर्य उपासिका ढकमेन्ठे मितासुबाट 10000 र उपासक उसाई खेमाउने ढस्यानी मितासुबाट 5000 ढसोबाट 2000 साथै सैबाम प्या कफे मितासुमा पेमे फ्याए नफा दान गर्नुभएको छ साथै उसिब ढ नुए उमितासुबाट 5000 र कोखेमाउने परिवारबाट 500 कोजे अफे श्रामणे समूहबाट 4200 साथै वयउच्च अफेबाट 32000 कोमे आउ ढडमाबाट 5000 सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई 3 साधुकार गर्नुहोस्। अहिले ध्यान शिविरमा यतिखेर सबैलाई पुण्यको खानी खुलेको छ भन्दा पनि हुन्छ। यतिखेर सबैको लागि पुण्यको के भएको छ? पुण्यको खानी खुलेको छ र यतिखेर भिक्षु श्रामणदेखिबाट लिएर धर्म श्रवण धर्म देशना धर्म श्रवण धर्म मनन साथै शील समाधि प्रज्ञा आचरण र वयवच कुशल पुण्य दानी दाताहरूको दानको कुशल पुण्य दानको पुण्यलाई विभाजन गरिएको कुशल पुण्य र पुण्यलाई साधुकार गरिएको कुशल पुण्य यतिखेर कुशल पुण्यको खानी खुलेको छ भन्न पनि हुन्छ। किन भन्दा राम्रो प्रकारले शील समाधि प्रज्ञा आचरण गर्दै गरिएकामा दान भइरहेको छ। अहिले जो दान गर्ने दानी दाताहरूको दान गरेको भोजनलाई लिएर योगीहरूले भिक्षु श्रामणहरूले के काम गर्नुभएको छ भन्दा क्लेश निभाउने काम गर्दै हुनुहुन्छ। जो दानी दाताले दान गरिएको आहारलाई लिएर क्लेश निभाउने काम गर्दै हुनुहुन्छ।
र दानी दाताको दान जो भोजन दान गर्ने बित्तिकै आहारले यो शरीर कुन ठाउँमा गएर तागत दिन्छ भन्दा आहार रूपलाई गएर तागत दिन्छ। अहिले यो रूपमा हेर्ने भने कर्मले बनेको छ, चित्तले बनेको छ, ऋतुले बनेको छ, आहारले बनेको छ। रूप बनाउने कारण चावडा र अहिले यावत प्राणीहरू आहारकै आधारमा अडिएका छन्, आहारकै आधारबाट बचेका छन्। सबै सत्ता आहार अतिथिका सबै सम्पूर्ण सत्ता सत्ता प्राणीहरू आहार आहारकै आधारमा ठितिका रहेका हुन्छन्। सबै प्राणी आहारकै आडमा रहेका हुन्छन्। त्यसो हुँदा आहारले के गर्छ भन्दा आहार रूपलाई गएर तागत दिन्छ। आहार रूप जस्तै कि अब तपाईँ हामीमा कर्म चित्त ऋतु आहारले बनेको रूप हो। कर्म चित्त ऋतु आहार अहिले अब यहाँ अहिले यो रूपमा हेर्ने भने कर्मले बनेको पनि छ, चित्तले बनेको पनि छ, ऋतुले पनि बनाएको छ, आहारले पनि बनाएको छ। यसमा एउटो कमजोर भयो भने सबै कमजोर हुन्छन्। जस्तै सारिपुत्रले के उपमा दिनुभएको छ भन्दा चावडा डन्ठीलाई यसरी ठडाम अरे एउटाले एउटाको टेक्का लगाएर ठडाउने भने अडिन्छन् कि अडिन्नन्? एउटो हल्लियो भने के हुन्छ? चावडै हल्लिन्छन्। एउटो ढल्यो भने चावडै ढल्छन्। एउटो रूप सकियो भनेदेखि चावडै रूप नै सकिन्छन्। त्यसो हो त अहिले जस्तै कि कर्मचित्त ऋतु आहारले बनेको यो रूप हो। यसमा आहार छ भने आहार तेजिलो भएकोले गर्दाखेरि रूप र चित्त पनि तेजिलो हुन्छ। रूपको आडमा मन छ, मनको आडमा रूप छ। मनको कारणबाट पनि रूप उत्पत्ति हुन्छ, रूपको कारणबाट पनि मन उत्पत्ति हुन्छ। विज्ञान पचया नाम रूप अनि फेरि नाम रूप पचया विज्ञान भने त्यसरी पनि बताउनु भएको छ। नाम रूपले विज्ञान पनि हुन्छ, विज्ञानले नाम रूप पनि हुन्छ। एक एउटामा अन्य मन्य उपकार छ। रूपले मनलाई पनि उपकार गरेको छ, मनले रूपलाई पनि उपकार गरेको छ। मन र रूप दुईटा अन्य मन्य उपकार भइरहेको छ। जस्तै कि गङ्गा नदीमा गङ्गा नदी वारिपट्टि एउटा व्यक्ति गयो, त्यहाँ नाउ छ। नाउ भने जानुभयो? नाउ भने किस्ती, किस्ती भने त जानुभयो नि? किस्ती छ अनि किस्ती छ वारिपट्टि अनि मान्छे गयो, अब पारी तर्न खोज्यो, पौडेर पारी तर्न सक्दैन। पौडेर पानी त पारी तर्न सक्दैन भने त्यो व्यक्तिलाई पारी नतरी भएकै छैन। पारी तर्नको लागि त्यसले के को आड लियो भन्दा किस्तीको। किस्तीलाई दबाउँदै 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 पारी पुगेको पुगेन? पारी पुग्यो, किस्ती पनि पारी पुग्यो, मान्छे पनि। अब त्यो ठाउँमा किस्तीले मान्छेलाई पारी पुऱ्याएको हो कि मान्छेले किस्तीलाई पारी पुऱ्याएको हो? किस्तीले मान्छेलाई पारी पुऱ्याएको कि मान्छेले किस्तीलाई पारी पुऱ्याएको? अन्य मन्य। किस्ती नभई पनि मान्छे पारी पुग्न सक्दैन, मान्छे नभई पनि किस्ती पारी पुग्न सक्दैन। किस्तीले मान्छेलाई नडुब्नको लागि उपकार गरेको छ, मान्छेले किस्तीलाई दबाएर पारीतिर लैराखेछ, त्यो मान्छेलाई किस्तीले बचाएको छ, किस्तीलाई मान्छेले डोराएको छ। एक एउटाको उपकार दुईटा उपकार अन्य मन्य जुड्दाखेरि पारी पुग्यो। अब त्यो किस्तीलाई मान्छेले ल्यायो भनेर पनि हुन्न, मान्छेलाई किस्तीले ल्यायो भनेर पनि हुन्न। दुई कारण दुईटै जुटेर अन्य मन्य एक एउटाको उपकारले दुई किस्ती पनि पारी पुग्यो, मान्छे पनि पारी पुग्यो। त्यस्तै रूपम निस्साय नामम पवत्यति, नामम निस्साय रूपम पवत्यति। रूपम रूपको निस्साय आड पाएर मात्रै नामम मन पनि पवत्यति उत्पत्ति हुन्छ। नामम निस्साय रूपम पवत्यति मनको आडले रूप पनि हुन्छ। त्यसो त अहिले जो आहार दान गर्नुभएको आहारले के गर्छ त भन्दा आहार रूपको आयु बढाउँछ, आहार रूपलाई शक्ति दिलाउँछ, आहार रूपलाई तागत दिन्छ। आहार रूप के हुन्छ? तागतिलो हुन्छ। आहार रूप तागतिलो हुँदाखेरि अरू
कर्म चित्त ऋतु का रूप में तागतिला भए अनि त्यो तागत योगीहरूले कहाँ लगाउनु भएको छ क्लेश निभाउनमा कहाँ लगाउनु भएको छ त्यो तागत क्लेश निभाउनलाई योगीहरूले बल गरिराख्नु भएको छ त्यो आहारले भिक्षु सङ्घ ब्राह्मणे योगीहरूलाई चाहिँ तागत दिइराखेको छ रूपमा त्यो तागत योगीहरूले निर्वाण जाने बाटोमा लगाइराख्नु भएको छ निर्वाणतिर क्लेश निभाउनेतिर लगाउनु भएको छ भने दान गर्ने दाने दाताको आहार कुन बाटो जाँदैछ भन्ने भने के भन्नुहुन्छ कुन बाटो जाँदैछ त्यसो दान गर्ने दाने दाताको आहार नै निर्माणतिर गइरहेछ त्यसो भए यो बहुतै उत्तम हो भन्ने कुरा त्यसरी बुझ्नुपर्छ हामीले सोध्ने त भोजन दान कहाँको भोजनले के गर्छ आहार रूपलाई तागत दिन्छ र त्यो आहार रूपलाई कहाँ काम लगाइएको छ त्यो तागतलाई भन्दा निर्माणको मार्गमा कहाँ काम लगाइएको छ त्यसो भए दाने दाताको दान कुन बाटोमा गएको छ अच्छा दाने दाताको दान निर्वाणको बाटोमा गएको छ भने दाने दाताको प्रार्थना पनि कहाँ लगाउने दाने दाताले प्रार्थना कहाँ लगाउने प्रार्थना भन्ने बुझ्नुभयो योगीहरू प्रार्थना भनेको बुझ्नुभयो प्रार्थना गर्नु चाहिँ के गर्नुहुन्न प्रार्थना भनेको के हो पालीमा पठना भनिन्छ म्यामा लवारले पठना पठना भनेको के हो सुटाउ पठना सुटाउ भनेको म्यामा शब्द पठना भनेको पाली शब्द एउटै अर्थ हो तमोले अन्य तारा भने जस्तो अन्य र ताराका कतिवटा अर्थ भए एउटै हो तारा भने पाली शब्द हो अन्य भने म्यामा शब्द हो त्यही अन्य नै तारा हो तारा नै अन्य हो हामीले तारा सार भनिन्छ त्यस्तै सुटाउ पठना भनेको एउटै अर्थ हो पठना भनेको पनि प्रार्थना सुटाउने गरेको सुटाउ पनि त्यही हो तर दुईटा मिलाएर भन्दाखेरि दुईटा हुन् कि जस्तो भइदिएको भात भन्नु र ठम्मै भन्नुमा फरक छ शब्द दुईटा भए पनि अर्थ के हो सुटाउ भन्नु र पठना भन्नुमा पठना भन्नु र प्रार्थना भन्नुमा पालीमा पठना हामीले प्रार्थना प्रार्थना भनेको के हो मागेको वरदान मागेको नि धेरैले बुझ्ने गरी भन्यो भने के हो वरदान मागेको वरदान भने त जान्नुहुन्छ होला नि वरदान भनेको के हो वरदान बहरदान होइन वरदान वर भनेको वर वर भनेको उत्तम भइएको चिजलाई आफूलाई इच्छा लागेको उत्तम भएको चिजलाई आदान मागिएको वर कनक मय मेरु राजै वसन्तो परित्राणमा सुन्नुभएको छ होइन वर भनेको उत्तम उत्तम भइएकोलाई आदान मागिएकोलाई वरदान अहिले प्रार्थना भनेको वरदान माग्नु अच्छा वरदान माग्ने हो भने दाने दाताको दान कहाँ दान गर्दै हुनुहुन्छ अरे निर्वाण जानेलाई निर्वाण जाने बाटोमा दान गर्दै हुनुहुन्छ निर्वाण जानेलाई तागत दिनुभएको त्यो दानले जानुस् हिक्मत नहारिकन जानुस् कोसिस गर्दै जानुस् भनेर तागत दिएको निर्वाण जानेलाई तागत दिँदै गर्ने दाने दाताले आफू चाहिँ प्रार्थना गर्दा के को प्रार्थना गर्ने निर्वाणकै आफूले पनि निर्वाणकै प्रार्थना हाम्रा अकृति ऋषिको अलिकति भन्छु ल अकृति ऋषि अकृति भने पहिला ब्राह्मण हुन् अकृति ब्राह्मण दाजु बहिनी दुईजना थिए माता पिता सानैमा देहान्त भए दाजु बहिनी दुईजना दाजु बहिनी दुईजना जब उमेर भयो त्यतिखेर सम्पत्ति हेर्दा 80 करोड सम्पत्ति छ त्यतिखेर सम्पत्ति कति 80 करोड सम्पत्ति छ त्यतिखेरको 80 करोड अहिलेको किम्मत त हिसाब नगर्नुहोस् भगवान्को पालाको चारा ना त अहिलेको हिसाबले 25-30 हजार उप भेट्छ भगवान्को चारा नै 1 रुपियाँ पनि होइन त्यति बेलाको 80 करोड भनेपछि अनि त्यो 80 करोडका धनी बाहिर विचार गर्दाखेरि मान्छे त जलिरहेका छन् अरे एक एउटामा डाड आरिसले जलेका छन् एक एउटामा डाड आरिसले धनी धनी माजन माजन पनि एक एउटामा
माजन माजन अप्याइसाई भएर जलेका छन्। ऊ भन्दा म के कम्ती, एक अभिमानले जलेको छ, एक मिलेको सम्पत्तिले जलेको छ, एक मिल्ने इच्छा तृष्णाले जलेको छ, एक मिलेको सम्पत्ति टमट्याउमा नोक्सान हुँदाखेरि शोकले जलेको छ, बाहिरी संसार त दन्दन आगो हुर्किरहेको छ। आफ्नो सम्पत्तिमा अरूले डाँड, अरूको सम्पत्तिमा आफूले डाँड, हेर्नुहोस् है, अरूलाई राम्रो हुँदै गएकोमा आफूमा डाँड, आफूलाई राम्रो भएमा अरूमा डाँड, हेर त डाँड आरिस जेलिएको ऐता मिस्त्रिया जेलिएको छ कि छैन, ऐता मिस्त्रिया जेलिएको, अरू राम्रो ज्ञानी ध्यानी भएको विद्वान भएकोमा डाँड, अरूको रूप राम्रो भयो आफ्नो भन्दा भने त्यो पनि के हो डाँड, हेर्नुहोस् है, एक एउटामा संसार डाँड डाँड आरिसले पनि जलेको छ। आफ्नो सम्पत्तिले कतिलाई जलाएको छ, अरूको सम्पत्तिले आफूलाई जलाएको छ। न कमाएर सुख, न नकमाएर सुख, न धन सम्पत्ति भएर सुख, न धन सम्पत्ति नभएर सुख, संसार दुःखै दुःख। अकृति ऋषिको मनमा, कसको मनमा, बोधिसत्व हुने त बोधिसत्व भइहालौं। अनि अकृति ऋषिले बहिनीलाई एक दिन भने, बहिनी अब दाजु बहिनी मात्रै छ नि त, अहिले जो माता पिताले कमाई गरेको सम्पत्ति हो यो 80 करोड, यो सम्पत्तिमा तिम्रो पनि पूरा अधिकार छ, मेरो पनि पूरा अधिकार छ। अहिले यो सम्पत्तिलाई भाग लगाउने भने 40 करोड तिम्रो अधिकार छ, 40 करोड मेरो अधिकार छ, र त्यो 40 करोड तिमीलाई नै फेरि दिम भने, एक त तिमीसँग प्रशस्तै छ 40 करोड भनेपछि तिमीले कहिले पनि खाएर सक्दैनौ, अनि भएकालाई किन दिने, नभएकालाई मैले दान गर्छु, मेरो 40 करोड टाकटुक्कै दान गर्छु र म जङ्गल बस्छु, तिमी चाहिँ अब 40 करोड कि धनी मालिक नि भएर बस। भन्द बहिनीले, होइन दाजु, तपाईँले सबै त्याग्न सक्नुभयो, तपाईँको त त्यति हिक्मत छ भने म किन हिक्मत हार्ने, तपाईँले त्यत्रो हिक्मत गरेर सबै दान गर्न सक्नुहुन्छ, त्याग गर्न सक्नुहुन्छ र जङ्गल जान सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ भने म चाहिँ डुब्ने यो पैसामा। अरे बहिनीले, बहिनी पनि कम्ती किसिन त, अहिले कालाई हो भने त्यसो भने के भन्थे, होइन त्यो 40 करोड पनि मैलाई नै दिनुहोस्, तपाईँ जानुहोस् जहाँसुकै जानुहोस्। बहिनी पनि ज्ञानी नै थिइन्, मेरो पनि सबै तपाईँको पनि सबै दान गरेर जाम भन्दाखेरि 80 करोड सम्पत्ति सबै दान गरे। दान गरेर दाजु बहिनी भएर त्यतिखेर ऋषि ऋषिनी भएर जङ्गल बसे। जब अकृति ऋषि जङ्गल बसे थिए, ओहो महाजन अकृति सबै सम्पत्ति त्याग गरेर जङ्गल बसे भन्दाखेरि सबै भेट गर्न आउने एउटा पनि एउटा कोसेली बोकेर आउँछ, कोही फ्याय बोकेर आउँछन्, कोही सप्राइट बोकेर आउँछन्, कोही कोका कोला बोकेर आउँछन्। त्यो चाहिँ अहिलेको भनाइले नि त, अब उस बेलाको फ्याय त के थियो। र त्यसरी धेरै भेट गर्न आइन्, भेट गर्न आउँदाखेरि जुन ध्यान गर्ने व्यक्तिलाई त्यसरी आएर भेट गर्ने, आएर कसैले ल्याएर भेट गर्ने, कुराकानी गरिदिने भने पार ध्यान गर्ने व्यक्तिको समाधि जति भ्याइयो, उसको समाधिलाई अन्तराय गरे जस्तो भयो, समाधि अन्तराय, तमाधि आन्ड्रे हुन्छ कि भन्न। अब आएपछि बोल्दिनै पर्यो, अनि बोलेपछि फाल्टु कुरा पनि हुन्छन्, अनि फेरि अर्को आउँछ बोलिदिनै पर्यो, फेरि अर्को आउँछ बोलिदिनै पर्यो, आफ्नो ध्यान त छैन। अनि यसो ध्यान बस्ने बेला अघि बोलेका कुराहरू, अघि भेट भएका कुराहरू सम्झना आयो, म केही नचाहिएर जङ्गल यसरी आएको, किन मलाई यति साह्रो खेदो गर्छन् यिनी जनताले। अकृति ऋषिको मनमा मान्छे आएको चित्त बुझेन, मान्छे आएको, जुन ध्यान गर्ने व्यक्तिलाई मान्छे आयो भने त्यो आएका व्यक्ति चाहिँ अनावश्य हुन्छ, अरे बाधक भइदिन्छन्। त्यही भएर ध्यान बस्ने योगीहरूमा कोही पनि भेट्न नआओ भनेर बस्न सक्नुपर्छ। आएर भेट गर्दै भन्ने बित्तिकै त्यो भेटबाट के हुन्छ, अनावश्य बाधा हुन्छ, समाधिमा बाधा हुन्छ। त्यसो हुँदा ध्यान बस्ने व्यक्तिमा कोही भेट नै हुँदैन, सिर्फ एकलास त एकान्त हुनुपर्छ। अब यहाँ बसेर कुराकानी गरेर बस्दिने भने ध्यानमा पनि तिनै विषय आउँछ र बाधा पारिरहेको हुन्छ। अकृति ऋषिलाई आज पनि त्यस्तै आएका छन्, भोलि पनि आएका छन्, पर्सि पनि आएका छन्, मलाई केही चाहिन्न भनेर त्यागेर आएको झन कोसेली त
थपेको थपे, मान्छे झिम्मेको झिम्मे, मान्छेले गर्दा डाँड आरिसले जलेको संसार देखेर मान्छेबाट अलग्गै हुनलाई म आएको, अहिले त झन पो मुछिन गए, भएन अब इन्द्रसँगबाट म नभागी हुँदैन, नभागी। अकृत ऋषिको मनमा भाग्ने मन भयो, जनता आए नि त। जब भाग्ने मन भयो बहिनीलाई पनि भनेनन्, अब म एकान्त जङ्गलमा जान्छु, जस्तै दुःख पनि मैले सहन्छु, तर मेरी बहिनीले त्यति सहन सक्दिनन् होला, यिनका यिनी ऋषि नै या माताजी पार्टीहरू धेरै छन् त्यहीँ बस्छिन् भनेर बहिनीलाई थाहा नदिकन राति मध्यममा एक्लै खुसुक्क भागेर गए। भागेर गए गाउँ नजिकमा, सहर नजिकमा, कहीँ पनि नजिकमा नभइएको ठाउँमा कुनै मान्छे नपुग्ने ठुलो वृन्दावन जङ्गलमा गएर बसे। अकृति जब त्यसरी जङ्गलमा गएर बसे, ध्यान बस्दै गए, ध्यान बस्दै गए, बस्दै गए, बस्दै गए, त्यसतिर विपसना त थिएन, समाधिको मार्ग थियो। हिजो समाधिको बारेमा बुझ्नु भएन, हिजो समाधिको बारेमा कुन समाधिसम्म पुगेको थियो, कुन ध्यानसम्म पुगेको थियो, कुन अरे नैव संज्ञा न संज्ञायतन ध्यान, माथिल्लो ब्रह्मलोकसम्म, अरूप ब्रह्मलोकसम्म गयो कि गएन, अरूप ब्रह्मलोकसम्म कसरी, कुन बाटो कसरी गयो भन्ने सम्झिनु भएको छ, प्रथम ध्यानमा कसरी, द्वितीय ध्यानमा कसरी सम्झिनु भएको छ, अरूप ध्यानमा। अहिले अब त्यतिखेर तमठा मात्रै छ, समत भावना मात्रै छ, विपसनाका गुरु छैनन्, किन भगवान हुनेवाला व्यक्ति बल्ल बोधिसत्व पारमी धारण गर्दै हुनुहुन्छ। अनि त्यसरी ध्यान गर्दै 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 आखिरी फलफुल खोज्नेतिर पनि लागेन, त्यही बुटाका बोक्रा पत्ताहरू उसुनेर उसुनेर त्यही खाएर बस्न थाले, नुन छैन, तेल छैन, नुन तेल केही पनि छैन, यत्तिकै पानीमा उसुने अनि आहार हाले। अकृतिले बुझे कि आहार नभई बाँचिँदैन, बाँच्नको लागि आहार रूपलाई आहार त चाहिन्छ, त्यसो हो त ओइरो खनाइदिने त हो, मुखबाट के खनाइदिने हो, मिठो नमिठो भन्ने कुरा जिब्रो जिउ खोजेको मात्रै हो, असले जिब्रालाई होइन खाएको, अहिले खाएको जिब्रालाई होइन, सम्पूर्ण यो आहार रूपलाई तागत हुनलाई, आहार हुनको लागि, आहार रूप नढल्नको लागि खनाइदिएको मात्रै हो, म जिब्रोतिर लाग्दिन। योगीहरू पनि ध्यान भावना गर्ने योगीहरू पनि जिब्रोतिर लाग्नुहुन्छ, अष्टशीलमा बस्नुभएको योगीहरू जिब्रोतिर लाग्नुहुन्छ, अलिकति मधुरो त भयो। पहिले सुरु टेबलमा हेर्ने बित्तिकै के तरकारी छ, केले डराएको, जिब्राले केले हो, जिब्राले त्यो अकृत ऋषिमा जिब्राको लागि खान्न, आहारको लागि मात्रै भनेर त्यो केही नभएको उसुनेकाहरू, त्यो बोक्रा पत्ताहरू त्यो खान्थे। अनि त्यसरी रहँदै जाँदा धेरैसम्म उनको त्यो कठोर आचरणले गर्दा देवलोकमा इन्द्रको आसन तात्यो, इन्द्रको के हो, किन भन्दा उनको त्यो पुण्य चाहिँ अहिले इन्द्र हुन पाम भन्ने बित्तिकै इन्द्रले जग्गा छोडिदिन पर्ने पुण्य भइसक्यो, इन्द्र हुने पुण्य परिपूर्ण भयो, इन्द्रलाई पनि कटेर जाने पुण्य भइसक्यो, त्यो पुण्यले इन्द्र हुन इच्छा गर्यो भने सजिलै इन्द्र हुन सक्छन्, इन्द्र यदि इच्छा गरेर इन्द्र भइदियो भने इन्द्रले त्यो राज्य छोडिदिन पर्यो कि परेन, इन्द्रले राज्य पनि छोडिदिन पर्यो, इन्द्रका अप्सरा पनि छोडिदिन पर्यो, इन्द्रका अग्रमहिषी रानी पनि छोडिदिन पर्यो, हेर्नुहोस् है, अनि ती सबै छोड्न पर्दाखेरि इन्द्रले छोड्न सक्छ नि त, आसन तात्यो। यो आसन किन तात्यो हेर्दाखेरि त अकृति ऋषि तपसी, ओहो यिनी त मेरा शत्रु पो भएर आएछन्, क्या हो, ध्यान बस्ने व्यक्तिलाई इन्द्रले के भन्छन्, योगीहरूलाई चाहिँ होइन नि भरे इन्द्रले शत्रु सम्झलान् भन्ने नसोच्नु होला, तमहरू इन्द्र हुने इच्छाले हो कि निर्वाण पाउने इच्छाले, इन्द्र हुन पा भन्ने भयो भने चाहिँ इन्द्रको के भइन्छ, इन्द्र हुन पा नभन्नुहोस्, इन्द्र कि अग्रमहिषी रानी हुन पा पनि नभन्नुहोस्, उहाँ अब सौता आउनेवाला भयो भनेर उहाँ के हुन्छ, सौता भन्नुहोस् डराउँछन् कि डराउँदैन इन्द्रको अप्सरा, र
हुन त अहिलेका इन्द्र श्रोत बन्दा इन्द्र हुन्, जति ध्यान भावना आचरण गर्नेछन् त्यति इन्द्र खुसी हुन्छन्। त्यतिखेरका इन्द्र चाहिँ श्रोत बन्दा होइन, पृथक जन इन्द्र हुन्। अनि इन्द्र त्यतिखेर ब्राह्मण रूप लिएर आए, पहिला कुरो बुझ्नु पर्यो भनेर ब्राह्मण रूप लिएर पुरा भिक्षाटन हिँडे चाहिँ आए। आउँदाखेरि ठिक्क इन्द्र पनि खाने बेला भएको थियो, सबै दान गरिदिए। अब त्यो खान सक्छन् त इन्द्रले, ब्राह्मण रूप छल बनाएका मात्रै हुन्। अनि त्यहाँ त्यो लिएर गए, अनि त्यो दिनलाई उनले आज मैले खाने बेलामा ठिक्क दान लिने व्यक्ति आएर मैले दान गर्न पाए भयो, आजलाई अब म पकाउँदिन। म जङ्गल आएको खानालाई आएको त होइन, म त ध्यान गर्नलाई आएको, र दिनको एक टाइम खानी हो। एक टाइम खाने बेलामा त परेन भनेदेखि दान गर्न पाए पुण्य मिल्यो, भयो ध्यान गर्छु भनेर त्यो दिनलाई केही नखाइकन बसे। इन्द्रले विचार गर्दैछन्, ओहो यिनको श्रद्धा त इन्द्रलोक अहिले चाहियो भने अहिले मिल्ने छ यिनको श्रद्धा। अनि फेरि अर्का दिन पनि त्यस्तै ब्राह्मण लुब्रे आए, सबै दान गरे, अर्का दिन पनि भोके, फेरि अर्का दिन आए, तिन दिन भोके, अझै पनि भोके बनाउने नि इन्द्रलाई चाहिँ डर भयो। अब त भोके बनाएर हुन्न भनेर इन्द्र इन्द्रकै रूपले आए। चार दिनका दिनमा इन्द्र इन्द्रकै रूपले आए। इन्द्रकै रूपले आएर हे अकृति ऋषि, यसरी तपाईँ कठोर तपस्या गर्नुभएको छ, आफूलाई खानको मिठो चाहिएन, राम्रो लाउन चाहिएन, राम्रो दृश्य चाहिएन भनेर सम्पूर्णलाई त्यागेर यसरी कठोर आचरण गर्नुभएको छ, तपाईँले के को उद्देश्यले यसरी आचरण गर्नुभयो सोधे उनले। अब नसोधे भयो त, अनि भित्र भएको छ कि इन्द्र हुन पाम भन्ने चाहिँ नभने हुन्थ्यो इन्द्रलाई चाहिँ। अनि अकृति ऋषिले के भन्छन् भने, दुःख पुनः भव सक शरीर सच भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव वासव हे इन्द्र। दुःख इह अहिले यो मिलेको शरीर, दुःख यो शरीर के हो, दुःख अहिले यो मिलेको यो शरीर दुःख हो। अरे शरीर सच भेदनम, भेदनम अन्तिम मरण अवस्था पनि दुःख, दुखेर फेरि पुनः भव फेरि जन्म लिनु पनि के हो दुःख। सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव, मोह मोह अन्धकार अविद्याले केही नजानिकन मर्न झन् दुःख। अरे अकृति ऋषिको मागै, अहिले मिलेको यो शरीर पनि दुःख, आखिरी जरा व्याधि मरण पनि दुःख, फेरि जन्मिनु पनि दुःख, अनि मृत्यु हुने बेलासम्म पनि केही नजानिकन अज्ञानता अविद्याले मर्न पनि दुःख। त्यसो हो त, स्वरूपदेखि दुःख, दुःखी दुःख, अन्तिम समय दुःख हो यो, दुःख नचाहिएर दुःखसँग दिक्क भएर चाहिँ दुःख निभेको निर्वाणको खातिर मैले आचरण गरेको हो, दुःखबाट छुटकारा हुनको लागि आचरण गरेको हो भन्ने बित्तिकै इन्द्र खुसी भए। इन्द्र के भए, अहिले यहाँ योगीहरूले आचरण गर्नुभएको पनि के को लागि हो, निर्माणको लागि हो कि होइन। अच्छा, दानी दाताहरूले दान गर्नुभएको पनि के को लागि हो, निर्माणको लागि हो नि। दानी दाताहरूले दान गर्नुभएको पनि के को लागि, योगीहरूले दान गरिएको आहार लिनुभएको पनि मिठोको लागि कि निर्माण प्राप्त हुने तागत लिनको लागि। जो आहार खाँदै यो आहार भोजनले मैले चाहिँ निर्माण प्राप्त हुने गरी कोसिस गर्छु योगीहरूको, दानीदाताहरूले पनि निर्वाण प्राप्त हुनलाई कोसिस गरेका योगीहरूलाई दान गर्छु निर्वाणको मार्गमा। योगीहरूले पनि यो आहार भोजन लिएर मैले निर्वाण प्राप्त हुने गरी कोसिस गर्छु। यिनी दुई प्रकारको चेतना जुट्यो हो, यो दुई प्रकारको चेतना जुट्यो भनेदेखि त्यसको पुण्यको फल भगवान्ले महफल तरम बहुत ठुलो हुन्छ। 45 वर्षवास भोरै एक एक गरी बताउने भने पनि आयु सकेर जान्छ, पुण्य बताएर सकिँदैन। आयु सकेर जान्छ, पुण्य बताएर सकिँदैन। त्यसो हुँदाखेरि अहिले यो ठाउँमा यसरी दान गर्नुको दानीदाताहरूको कुशल पुण्यलाई पनि योगीहरू विशेष गरी साधुकार गर्न योग्य छ कि छैन, योग्य छ नि। त्यसो भए अझै एकपालि साधुकार गर्नुहोस्। र एकछिन फेरि अकृति ऋषिले, जब मैले निर्वाणको लागि हो भन्दाखेरि
निर्वाण प्राप्त को लागि हो भन्दाखेरि त्यो बेलामा इन्द्र को मन कति कति खुशी भयो कि भन्छन् भने एतस्मिन् ते सुलपिते पते रूपे सुभाषिते वरम कश्यपते दमी यम किंचि मनसि छसि कश्यप कश्यप गोत्रमा उत्पत्ति भएका हे अकृत ऋषि के गोत्र रहेछन् कश्यप गोत्र भनेपछि ती अकृत ऋषि पनि के जाति रहेछन् गोर्खाली नै होइछन् कश्यप गोत्र अरे अहिले एतस्मिन् ते सुलपिते पति रूपे सुभाषिते वरम कश्यपते दमी यम किंचि मनसि छसि कश्यप कश्यप गोत्रमा उत्पत्ति भएका हे अकृत ऋषि के गोत्रका अरे एतस्मिन् अहिले यसरी तपाईँको उद्देश्य अरे पति रूपे कति योग्यताको साँच्चै चाहिएको जग्गामा तपाईँलाई त्यही नै निर्माण चाहिएको त्यही निर्माणकै उद्देश्य कति राम्रो कति योग्यताको अरे सुभाषिते कति राम्रो तपाईँको बोली कति मिठो बोली अरे एतस्मिन् ते सुलपिते कति मधुरो स्वर कति नम्र भाव कति शान्तिपना त्यस्तै शान्ति निर्माणको इच्छा गर्नुभएको कति मिठो बोली तपाईँको यो बोली र उद्देश्य देख्दा म कति हो कति खुसी भए अरे उद्देश्य देख्दा कति हो कति के भयो अरे किन खुसी भए कम इन्द्र हुनलाई चाहिँ होइन इन्द्र हुनलाई त्यसो हुँदा के भए खुसी भए त्यसो हुँदा वरम कश्यपते दमी यम किंचि मनसि छसि यम किंचि जो अलिकति तपाईँको मनम मनमा इच्छसि जो इच्छा छ वरम इच्छा भएको वरदानमा याचय माग्नुहोस् त अहम मैले दमी दिन्छु तपाईँलाई के इच्छा छ वरदान माग्नुहोस् म दिन्छु इन्द्रले तपाईँको बाणी सुन्दा मलाई बहुत खुसी लाग्यो तपाईँको उद्देश्य बहुत मन पर्यो तपाईँको उद्देश्यमा तपाईँको विचारमा तपाईँको बाढीमा म बहुतै प्रसन्न भएकोले गर्दा के वरदान माग्नु छ माग्नु हो अहिले त वरदान दिने भयो कि भएन अकृत ऋषि पनि आफूलाई चाहिएको प्राप्त गर्नलाई त्यत्रो जंगलमा कठोर आचरण गर्न पर्ने भएको छ अब वरदान के वरदान माग्नु छ माग्नुहोस् भन्दाखेरि त सजिलै मिल्ने भयो भनेर अकृत ऋषि पनि खुसी भए के भए खुसी भए तमहरूलाई भने के वरदान माग्नुहुन्छ इन्द्र आएर लौ के चाहियो लौ भन्नुहोस् भनेर के भन्नुहुन्छ ला लैजा भनेर दिन सक्छन् इन्द्रले अहिले अब त्यहाँनिर के वरदान माग्छन् भन्दाखेरि वरञ्च मे अदोषक सब भूतानमेश्वर ये न पुतन च दारं च धनाधन्य पियानी च नान्य लब्धानि तपन्ति सोलोभो नमै वसे अकृत ऋषिको वरदान इन्द्रले के वरदान माग्नुहुन्छ भन्ने बित्तिकै अकृत ऋषिले मागे उनलाई चाहिएको के मागे भन्दा वरञ्च मे अदोषक सब भूतानम ईश्वर सब भूतानि सम्पूर्ण भूत देवताहरूका ईश्वर मालिक भइएका सक हे इन्द्र अरे देवताका मालिक हुन् सेयको उत्तम भइएको वरम वरदान यदि मलाई दिने भए ये न जुन लोभे न लोभले गर्दा ये न लोभे न जुन लोभले गर्दा मया मैले भवा भवे जन्मे पछि नै परिएसन खोजी गर्दै आए जुन लोभले गर्दा म जन्मै पछि नै खोजी गर्दै आए अरे जन्मै पछि नै खोजी गर्दै आए मलाई यो लोभले गर्दाखेरि धन सम्पत्ति पनि धेरै चाहियो पत्नी पनि चाहियो एउटी नभएर दुईटी दुईटी नभएर तिनटी तिनटी नभएर पाँचवटी पाँचवटी नभएर दसवटी र पहिला पहिला राजा भएको भवमा हो भने अनगन्ती पत्नी पनि भए अरे ये न पुतन च दारम च धनाधन्य पियानी च ये न जुन लोभले गर्दा परिएसन खोजी गर्दै आउँदा पुतन च कति राम्रा योग्यताका भन्ने ज्ञानी ध्यानी छोरा छोरी पनि मलाई कति मिल्यो मिल्यो दारम च अति राम्री भन्ने अति राम्री देवता समान रूप भयो कि भन्ने राम्री राम्री पत्नी पनि मलाई कति मिल्यो मिल्यो भवा भवे जन्मे पिछे मिलेका हेर्ने भनेदेखि अनगन्ती नै भए कति भयो अरे धना धन्य धन धन धान्य सम्पत्ति आदि पनि म कति धनी भए भए अहिले त 80 करोड सम्पूर्ण दान गरेर आएका हुन्
र धन सम्पत्ति ठुला देशमा सबभन्दा श्रेष्ठ धनी मान्छे पनि म कति भए भए अरे धना धन्य धन सम्पत्ति हीरा मोती मणि सुन चाँदी पनि मलाई कति मिल्यो मिल्यो अन्यानी धन सम्पत्ति देखि बाहेक अरू नै पी अवथुनी मनलाई आनन्द दिने मनलाई शान्ति दिने मन भुलाउने सलाम टिभी भिडियो पनि कति मिल्यो मिल्यो यो चाहिँ थपेको यो चाहिँ के हो किन त्यतिखेर सलाम त थिएन होला थियो होला त्यतिखेर अहिले चाहिँ भनाइ चाहिँ अन्यानी पी अवथुनी अरे धन सम्पत्तिदेखि बाहेक अरू प्रिय वस्तु अरे आफूलाई आनन्द लाग्दो त्यो वस्तुमा बसिसकेपछि दिन गएको रात गएको थाहा नपाइने आनन्द लाग्ने वस्तुहरू आधुनिकमा हो भने के छन् कामगुण वस्तु के छन् सलाउँ भिडियो भलौँ पोए इत्यादि छन् कि छैनन् भलौँ पोए हो भने राति राति पनि उठेर हेर्ने छन् कि छैनन् प्रिय वस्तु हो नि त्यसलाई अन्यानी धन सम्पत्तिदेखि बाहेक अन्यानी अरू अरू नै प्रिय वस्तु नै प्रिय वस्तुहरू आनन्द दिने वस्तुहरू पनि लब्धा मलाई कति मिल्यो मिल्यो अरे सक्का प्राणीहरू लब्धा जति नै पुरा भयो भने तापनि न तपन्ती कहिल्यै तृप्ति सन्तोक भन्ने हुँदैनन् प्राणीहरू सन्तोक हुन्छन् पहिला घर घर खरको छानो थियो टेकेको छानो थियो टिन चाहिँ लगाउन पा टिन पनि लाग्यो टिन पनि लगायो केही फरक भयो टिन लगाउन पा भन्ने थियो टिन लगायो केही पनि फरक भएन अलिकति औटाई बनाउन पा इँटाको बलियो अलि डह्रो पक्को बनाउन पा ढुक्क हुन्थ्यो बरु लगाइयो त्यो पनि ढुक्क भयो भएन होइन बाहिर बाहिर केटीकेटी भिडियो धाइ धाइ हेर्न गएका छन् घरमै हुने भने आनन्दै हुन्थ्यो भिडियो एउटा घरमै राखिदिनु पर्यो त्यो पनि राखिदिनु भयो ढुक्क भयो आजकलको जमानामा भिडियो के गर्ने बरु देश विदेश हेर्ने नि सलाम राखेर भनेर सलाम हुने भने ढुक्कै हुन्थ्यो भनेर सलाम पनि राख्नु भयो ढुक्क भयो यति कमाइ गर्न पा भनौँ कमाइ पनि भयो ढुक्कै भयो एउटा मटर त हुने भने बल्ल ढुक्कै मटर भएपछि अब मलाई केही पनि चाहिँ नलो मटर पनि किनियो ढुक्क भयो यो पृथ्वी नै मिल्यो भने ढुक्क हुँदैन हुन्छ त ओरम समुद्रस अतित रूप हो पारम समुद्रस विपत्थये थ कामसूत्रमा ओरम समुद्रस समुद्र यतापट्टिको एउटा सिङ्गै पृथ्वी नै टाकटुकै मिल्यो भने अर्को पृथ्वीलाई उसले आँटिराखेको हुन्छ अरे त्यो पृथ्वी पनि पाउन पा भनेर लोभ त्यतिसम्म जान्छ योगीहरू लोभले तृप्ति हुन्छ योगीहरूलाई तृप्ति कहिले हुन्छ लोभ निख्रिँदाखेरि तृप्ति हुन्छ लोभले तृप्ति हुन दिन्न सन्तोक हुन दिन्न भने लोभ निख्रिँदाका दिन सन्तोक हुन्छ लोभ निख्रियो भने के हुन्छ लोभ छ भनेदेखि जति नै भए पनि सन्तोक छ त आगो बल्दै गरिएको आगोमा दाउरा जति नै ओहिराइदिए पनि भयो मलाई धेरै भयो भन्छ आगोले लोभ बसिएको मनमा सम्पत्ति जति नै ओहिराइदिए पनि भयो कहिल्यै भन्दैन भन्छ जति नै सम्पत्ति जति नै आनन्द लाग्दा जति नै प्रिय वस्तुहरू जति नै कामगुण वस्तुहरू ओहिराइदिए पनि भयो भन्दैन केले हो कहिले पनि सुख सन्तोक हुन नदिएको केले हो लोभले कहिले सुख सन्तोक भन्ने हुन दिँदैन अरे दिन्छ त कहिले सुख सन्तोक हुन नदिने लोभ के हो लोभले अरे सक्का सत प्राणीहरू नै ये न लोभे न जुन लोभले गर्दा न तपन्ती कहिले तृप्ति भन्ने कहिले सन्तोक भन्ने छैनन् कुनै प्राणी पनि सन्तोक छैनन् अरे त्यो सन्तोक नभएको हेर्दाखेरि त सबैलाई यो लोभले गर्दा अशान्ति बनाएको छ यो लोभले उहाँले लोभलाई ठुलो शत्रु भनेर जान्नुभयो अकृति ऋषिले यो चाहिँ ठुलो शत्रु हो भने त उहाँलाई थाहा भयो कि भएन ये न जुन लोभलाई सक्का प्राणीहरूले नजान्दाखेरि अरे जति भएका काम वस्तुहरू खोज्दै गए कहिले पनि न तपन्ती तृप्ति छैनन् समुद्र जलम इव समुद्रको पानी प्यासेको व्यक्तिलाई प्यासेको व्यक्ति तिर्खाएको व्यक्तिलाई समुद्रको पानी छ समुद्रको पानीको रस कस्तो हुन्छ
समुद्रको पानीको रस कस्तो हुन्छ? नुनिलो। तिर्खा लागेको व्यक्तिले समुद्रको पानी पिएर प्यास मेटिन्छ? पियो, झन् तिर्खा लाग्छ, नुनले झन् सुकाउँछ, फेरि पियो, नुनले गर्दा झन् तिर्खा लाग्छ, पियो, भित्र भुँडी सुम सुम भइसक्यो, तिर्खा मेटिँदैन, सुम सुम भइसक्यो, तिर्खा मेटिँदैन। त्यस्तै लोभ पनि जति ओइराइदियो उति बढ्दै जान्छ, जति ओइराइदियो उति लोभ बढ्दै जान्छ, घट्दो भन्ने छैन। सम्पत्तिबाट लोभ घट्छ, परिवारबाट लोभ घट्छ, पति पत्नीबाट लोभ घट्छ, घट्दैन। अरे त्यही भएर ये न पुतञ्च दारञ्च धना धन्य पियानि च नान्य लब्धानि तपन्ति सो लोभ नमै बसे मयी म अकृत ऋषिलाई लोभ हो यो लोभले गर्दा पुतञ्च छोरा छोरी पनि मलाई कति मिले मिले दारञ्च राम्रा राम्रा अति सुन्दरी भन्ने पत्नी पनि कति मिले मिले धना धन्य धन सम्पत्ति हीरा मोती मणि सुन चाँदी पनि मलाई कति मिल्यो मिल्यो। अरे अन्यानी धन सम्पत्तिदेखि अरू बाहेक प्रिय वस्तु नि आफूलाई मनमा सन्तोष कुनि आनन्द दिने रमाइलो बनाउने वस्तुहरू पनि लब्धा जति नै मिले तापनि सत्वा सत्व प्राणीहरू कहिले पनि न तपन्ति तृप्ति भन्ने छैनन् सन्तोष भन्ने छैनन्। अरे यही न जुन यो लोभ लोभकै कारणले गर्दा भएको हो। अरे त्यस कारणले मयी म अकृत ऋषिको यो मनमा अधुना आजदेखिबाट लिएर लोभ हो लोभ भन्ने चिज कहिले पनि नबसे हृदयमा कहिले नबसोस् एतम वरम यही वरदान नै याचामि माग गर्दछु। मेरो मनमा लोभ छ हे इन्द्र, मेरो मनमा लोभ छ, यो लोभले गर्दा मलाई दुःख दिएको छ, यही लोभले गर्दा मलाई जलाएको छ, यो लोभले गर्दा मलाई कहिले शान्ति हुन दिन्न, कहिले तृप्ति हुन दिन्न। त्यसो हुँदा ठुलो शत्रु यो लोभ चाहिँ मेरो मनमा बसेको छ, यसलाई निकाएर फेकिदिनुहोस् न। लोभलाई निकाएर के हो फेकिदिनुहोस् न, यो मेरो लोभलाई हटाइदिनुहोस्। अब इन्द्रले आफ्नै त राज्यको लोभले गर्दाखेरि यहाँ आएका छन्। अब यिनी इन्द्र हुन पा भन्दै भने मेरो सबै उड्छ सम्पत्ति भनेर उनी त लोभले आएका छन्। आफ्नै लोभ त हटाउन सकेछन्, अब अकृत ऋषिको लोभ हटाउन सक्छन् त। अब लोभलाई ओम्फा भनेर हट्ने चिज पनि होइन, धामीले धजा मनसाजे मनसाउन हुने चिज पनि होइन, घाइस्याले काठा जमाएर एकतिर टाँसिने चिज पनि हो त होइन। हो यो लोभलाई हटाउनको लागि अब इन्द्रले के वरदान माग्नु छ माग्नुहोस् भनी गए। इन्द्रले सोचेका थिए बिचरा रुखका बोक्रा पत्ता खाएर बसेका, त्यसैमाथि पानीमा उसुनेको खल्लो मुखामा हेर्ने भने खाइसक्नु नै छैन, त्यस्तो खस्रो आहार खाएर बसेका, अनि बुट्टा मुनि बसेका मच्छरले टोक्छन् उस्तै, झिङ्गा मन्किन्छन् उस्तै, जङ्गलका पाटे पिउसाहरूले टोक्छन् उस्तै, त्यसैमाथि सर्प आउँछन् छेउछाउमा उस्तै, झुसिला आउँछन् उस्तै, अनि जङ्गलमा घामले पनि पोल्छ उस्तै, बर्खामा पानी उस्तै, अनि बिचरा त्यो जङ्गलमा घर छैन केही छैन, यसो राम्रो टे बनाएका पनि छैनन्, अनि गहिरी बर्खाको पानीको भल आउँछ उस्तै, दुःख छ कि छैन? अब यस्तो दुःखमा बसेकाले गर्दा हे इन्द्र मलाई एउटा सानो सानो बिल्डिङ बनाइदिनु, ध्यान बस्ने जग्गा राम्रो मलाई आसन पनि एउटा दिनु, यहाँ चक्रमा झिन्झ्याङको बाटो पनि राखिदिनु, नजिकमा पानीको कल पनि बनाइदिनु, अनि प्यास लाग्दा पानी पनि, अनि देव आहार पनि दिनु, वरिपरि फलफुलका बुटा र फलफुल जताततै फलेको पनि बनाइदिनु भन्छन् कि भन्ने इन्द्रको आश। त्यसरी मागेका भए चाहिँ इन्द्रले सक्थे, तिनै दिन चाहिँ इन्द्रले सक्छन्, घर बनाइदिन सक्छन्, फलफुल बनाइदिन सक्छन्, देव आहार दिन सक्छन्, इन्द्रले तिनै चाहिँ उनले सक्छन्, तिनै माग्छन् कि भनेर चाहिँ कि वरदान माग्नु छ माग्नुहोस् भने गए। तर उनलाई चाहिएको घर चाहिएको होइन, नचाहिएर भएको घर पनि दान गरेर हिँडे, सम्पत्ति चाहिएको होइन, मिठो आहार चाहिएको, उनलाई चाहिएको के हो निर्वाण, के चाहिएको निर्वाण। अब सिँगै निर्वाण त दिन सक्दैनन् कि भनेर लोभलाई हटाइदिनुहोस् न, त्यति चाहियो। अरे अब लोभलाई पनि ओम्फा भनेर हटाउने हटाएर हट्ने कुरा पनि होइन, भगवान्ले तथास्तु गरेर लोभलाई हट्ने चिज पनि हे भगवान् मैले निर्वाण पाउन पाऊँ भनेर भगवान् खुसी भएर तथास्तु गरेर निर्वाण पुग्ने चिज हो त? निर्वाण कसैले पुर्याइदिएर हुन्छ त?
हो यो क्लेशलाई कसैले मेटाइदर मेटिन्छ त? कसले मेटाउनु पर्छ? आफैले। कसले मेटाउनु पर्छ? आफैले मेटाउनु पर्छ। तर अकृति ऋषिलाई विचार आश आश भएकोले गर्दाखेरि माग्न त मागे, इन्द्रले दिन सकेनन्। इन्द्रले दिन नसक्दाखेरि इन्द्रलाई अप्ठ्यारो भयो, दिन्न भन्न पनि सकेनन्। किन? अब राजा हुने त देवताका, देवताका राजा पहिला दिन्छु भनेर वचन दिइ गए, अब दिन्न भन्न पनि मूर्ख भइयो, अनि दिन पनि सकिँदैन। उपाय खोज्न पर्यो कि परेन? उपाय खोज्न पर्यो। अब दिन्न भन्न भने पनि मूर्खपना भइगयो, अनि दिन्छु भन्न पनि दिन सकिँदैन। अब उम्किने बाटो त खोज्न पर्यो कि परेन? पर्यो। हो त्यो उम्किने बाटो चाहिँ भोलि खोजौँला, र अहिले चाहिँ देसाना भ्याइएको त छैन, घडी नहेर्नुहोस्। उम्किने बाटो चाहिँ भोलि खोजौँला, अहिले चाहिँ अलिकति हो यो लोभलाई हटाउनेपट्टि जाउँ। लोभलाई हटाउनको लागि समाधिले चाहिँ के गर्छ अरे? रोक्छ। निभाउन सकेको त छैन, निखार्न सकेको त छैन, क्षणिक हटाउन चाहिँ सक्छ, निखार्न त सक्दैन। निखार्न त अहिले चाहिएको अकृति ऋषिलाई क्षणिक हटाउन होइन, निखार्न चाहिएको। क्षणिक हटाउन त उनको समाधिले हटाउन सक्छन्, तर त्यसलाई टकटुकै निभाउन चाहिँ सक्दैनन्। सक्छन् त? सक्दैनन्। खरानीले पुरेको आगो, आगोको कोइलालाई खनानीले धम्मै पुरिदिनुहोस्, बाहिरबाट हेर्नुहोस् त आगो छ त? खरानीको थुप्रोले गर्दाखेरि तातो पनि आउन सकेको छैन। किन? खरानीको थुप्रो ठुलो थुप्रो छ, सानो आगोभित्र छ, गर्दाखेरि तातो पनि आउन सक्दैन। जब हावाको हुन्डरे अलिकति लाग्यो र खरानी उडाइदिने बित्तिकै के देखिन्छ? बल्ल पोल्ने आगो आउँछ कि आउन? त्यस्तै समाधिले खरानले पुरे जस्तो चाहिँ बनाउँछ अरे, समाधिले खरानले पुरे जस्तो बनाउँछ। जब समाधि राम्रो हुँदै गयो, एकाग्र हुँदै गयो, त्यो लोभलाई हटाएको छ, हटाएको छ, हटाएको छ, पुरे जतिको बनाऊ। जब फेरि लोभ हुने विषय झम्मै आँखाका सामुन्ने, कानका आयोमा आयो, सबै आँखाको आयोमा आयो, लोभ हुने, क्लेश हुने, राग हुने विषय आयो भन्ने बित्तिकै मनमा हुन्डरी आयो। के आयो? मनमा हुन्डरी आउने बित्तिकै त्यो खरानी जति उडाइदियो, फेरि अघिको क्लेश जागिगयो। जाग्छ कि जाग्दैन? क्लेश जाग्छ। निभाउन समाधिले सक्दैन। निभाउन सक्ने सिर्फ प्रज्ञा हो। निभाउन सक्ने के हो? प्रज्ञा। प्रज्ञा मार्ग कतिवटा छन्? योगीहरू पिन्यामै गे, कति हो प्रज्ञा मार्ग? कतिवटा छन्? किन अलमरिनु भएको? प्रज्ञा मार्ग दुईटा, के हो भन्नुहोस् त? फेरि भन्नुहोस् त? सम्मा समाधि आउँदैछ अझै। सम्माधि सम्मा संकल्प, सम्मा संकल्प भन्नुहोस् त? सम्मा संकल्प। संकल्प भनेको हामीले संकल्प, संकल्प भन्ने जान्नुहुन्छ होइन? संकल्प भनेको के हो? संकल्प, कल्प भनेको कल्पना गरेको, सम राम्रो कल्पना, राम्रो चिन्तनलाई भनेको। सम्मा संकल्प राम्रो चिन्तन, सम्मा दिठ्ठि राम्रो देखाइ। अब सम्मा संकल्प र सम्मा दिठ्ठि यिनी चाहिँ तपाईँ हाम्रा अहिले प्रमुख हुने नि। अष्टाङ्गिक मार्गको गुरु खोज्ने भने सम्मा दिठ्ठि, अष्टाङ्गिक मार्गको प्रमुख खोज्ने भने सम्मा दिठ्ठि। के हो? अष्टाङ्गिक मार्गको प्रमुख नै सम्मा दिठ्ठि, निर्माण जानको प्रमुख नै सम्मा दिठ्ठि। सम्मा दिठ्ठि बहुतै जरुरत छ, शासन बाहिर चाहिँ पाइँदैन। शासन बाहिर पाउने सम्मा दिठ्ठि कमसको त सम्मा दिठ्ठि मात्रै पाइन्छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। राम्रो कर्म र राम्रो कर्मको फल, नराम्रो कर्म नराम्रो कर्मको फल चाहिँ शासन बाहिर पाइन्छ। ध्यान सम्मा दिठ्ठि पनि पाइन्छ समाधिको, तर विपसना सम्मा दिठ्ठि, मग्ग सम्मा दिठ्ठि, फल सम्मा दिठ्ठि चाहिँ शासन बाहिर पाइँदैन। पाइन्छ त? अहिले यहाँ भनिएको सम्मा दिठ्ठि चाहिँ, अहिले यहाँ विपसना सम्मा दिठ्ठि, अहिले होइला लिनु, विपसनाको सम्मा दिठ्ठि, विपसनामा हुने सम्मा संकल्प यिनलाई लिनु। र कमसको त सम्मा दिठ्ठि त यहाँ पहिलो दिन जो अस्ति अस्ति भनिसक्यो, बुझ्नु भयो होइन त?
कर्म नै आफ्नो हो भन्ने बुझ्नु भने नि अहिले चाहिँ जाने विपस्सना सम्माधिट्ठीमा जानुपर्छ। विपस्सना सम्माधिट्ठीमा जाँदा प्रज्ञा मार्ग कतिवटा? प्रज्ञा मार्ग दुईटा। अहिले हो यो प्रज्ञा मार्ग दुईटा नभइकन हो यो लोप यो तृष्णा मेटिन्छ त? अकृति ऋषि त्यतिखेर सम्मा सम्बोध भगवान पनि उत्पत्ति हुनुभएको थिएन, भगवान हुनलाई पारमित धारण गर्दै हुनुहुन्थ्यो, गर्दै गरेको बेलामा यिनी दुईटा मार्ग चाहिँ थिएनन्। सम्माधिट्ठि सम्मा संकल्प चाहिँ थिएनन्। समाधि मार्ग तिनटा मात्रै थिए, प्रज्ञा मार्ग दुईटा थिएनन्। तिनी नहुँदाखेरि इन्द्रले दिन्छन् कि भनेर आश गरेर माग्नुभयो, माग्दा त माग्नु भयो, इन्द्र पनि यतिखेर काँडमा अड्केको माछो जस्तो भयो, थुक्न पनि सक्दैनन्, भाग्न पनि सक्दैनन्, अब चबाउन पनि, त्यस्तै भयो इन्द्र। अब भयो म दिन सक्दिनँ भनेर भाग्नु पनि इन्द्रको इज्जत रह्यो त? सारा देव ब्रह्माले देखिरहेका छन्। अब मैले दिन सक्दिनँ भनेर भागौँ पनि बिजेती भयो, दिन पनि दिन सकिँदैन, दिन सक्ने माग्दैनन्, दिन सक्ने माग्दैनन्। अब इन्द्रलाई उम्किन अप्ठ्यारो पर्छ त्यहाँ अल्झे इन्द्र, कुन तरिकाले उम्किने? इन्द्रलाई आपत परेको छ कि छैन? हो, त्यो इन्द्रले त्यो आपतलाई चाहिँ भोलि कसरी गर्छन् भने चाहिँ त्यसलाई भोलि जानियो। र अहिले चाहिँ हो यो लोभलाई निकाल्नको लागि सम्माधिट्ठि सम्मा संकल्प नभई हुँदैन। तर भगवानले एउटा के पनि भन्नुभएको छ भने अङ्गुत्तर निकायमा निर्वाण जान त लोभ दोष मोह यिनी हटाउन पर्ने त सही हो। निर्वाण जानको लागि लोभ दोष मोह नहटाई त हुँदैन, हुन्छ त? हुँदैन। लोभ दोष मोह सारिपुत्रले पनि नालक गाउँमा एक ब्राह्मण आएर सोध्छन्, निर्वाण निर्वाण भन्छन् भन्थे, निर्वाण भने केलाई भन्छ, निर्वाण भने कस्तो हो भन्दा, निर्वाण भने राग खयो दोष खयो मोह खयो, अरे राग निभेको दोष निभेको मोह निभेको नै निर्वाण हो। राग भनेको राग भन्नु लोभ भन्नु काम भन्नु इच्छा भन्नु नाम धेरै हुन्, त्यसको भाव चाहिँ एउटै हो, बुझ्नु होला। र राग खयो दोष खयो मोह खयो, अरे राग दोष मोह निभेको नै निर्वाण। के हो निर्वाण जानु छ भने राग दोष मोह ननिभाइकन हुन्छ त? रागलाई पनि मेटाउनु पर्यो, दोषलाई पनि मोहलाई पनि मेटाउनु पर्यो। तर अङ्गुत्तर निकायमा चाहिँ तयो मे धम अपहाय अबब राग पहातुम दोष पहातुम मोह पहातुम, तयो मे धम तिनटा भइएका धर्मलाई अपहाय नहटाइकन नमेटाइकन राग पहातुम मैले रागलाई निभाउँछु रागलाई मेटाउँछु, दोष पहातुम मैले दोषलाई मेटाउँछु, मोह पहातुम मैले मोहलाई मेटाउँछु भन्द अपो हुन सक्दैन। अरे राग दोष मोह हटाउनु भन्दा अगाडि हटाउन पर्ने तिनटा छन्, कतिवटा? तयो मे धम्म अपहाय, तिनटा भएका धर्मलाई अगाडि नहटाइकन राग दोष मोह मेटाउँछु निभाउँछु यिनलाई निखार्छु भनेर चाहिँ हुन सक्दैन, हुन सक्छ अरे त? कतमे तयो ती तिनटा के हुन् भन्दाखेरि दिठि अपहाय विचिकित्सा अपहाय शीलवत परमास धम्म अपहाय, दिठि अपहाय विचिकित्सा अपहाय शीलवत परमास धम्म अपहाय राग पहादुम दोष पहादुम मोह पहादुम अबो, बुझ्नु भयो नि? दृष्टि विचिकित्सा शीलवत परमास धर्म नहटाइकन नमेटाइकन ननिभाइकन मैले राग दोष मोहलाई मेटाउँछु भनेर चाहिँ हुन सक्दैन, सक्छ त? रागलाई दोषलाई मोहलाई मेटाउने त हो, तर यिनलाई मेटाउनु छ यिनलाई निभाउनु छ भने पहिला केलाई हटाउने? दृष्टि विचिकित्सा शीलवत परमास धम्म। दृष्टि भनेको त बुझ्नुहुन्छ नि, दृष्टि भनेको के हो? गल्ती लिएको। दृष्टि भने के हो? विचिकित्सा भनेको शङ्खा। विचिकित्सा भनेको केमा शङ्खा भएको? भगवानमा शङ्खा। अरे बुद्धे कङ्खति धम्मे कङ्खति सङ्गे कङ्खति प्रतिच्च समुत्पाद कङ्खति कम्म कम्म विपाको कङ्खति, अरे बुद्धे सम्मा सम्बद्ध भगवानमा कङ्खति शङ्खा गर्दछ, भगवानमा पनि शङ्खा गर्छ। भगवान त लोकमा त अब धेरै मानेका छन् कि छैनन्? भगवान लोकमा त धेरै मानेका छन्, तर असरी भगवान चाहिँ धेरै हुन्छन् कि एक हुन्छन्?
असल भगवान तो कति हुन्छन्? एक हुन्छन्। तर लोकमा मानेका चाहिँ के हो? धेरै मानेका हुन्। अब धेरै मान्दाखेरि यिनी पनि भगवान, उनी पनि भगवान, उनी पनि भगवान, उनी पनि भगवान, अर्का पनि भगवान, अर्का पनि भगवान, अर्की पनि भगवान। हेर्नुहोस् है, धेरै भयो। के भयो? धेरै भयो। अनि गर्दा गर्दै नौ नम्बरमा त भगवान बुद्ध पनि आइपुग्नु भयो। कति नम्बरमा भगवान बुद्ध? कति नम्बरमा आइपुग्नु भयो? नौ नम्बरमा भगवान बुद्ध पनि आइपुग्नु भयो। हुँदाखेरि सिनियरले हेर्दै जाँदाखेरि भगवान बुद्धले कति ठाउँमा कति नम्बरमा जग्गा पाउनु भयो? नौ नम्बरमा। भनेपछि उनी पनि भगवान्, यिनी पनि भगवान्, उनी पनि भगवान्। अहिले गर्दा गर्दै नौ नम्बरमा बुद्ध पनि भगवान्। अनि असली भगवान् कुन हुन्? कुन चाहिँ ठुला हुन्? अब भगवान्मा पनि हेर्न पर्यो नि त। कुन चाहिँ ठुला भगवान्, कुन चाहिँ साना भगवान्? अब ठुला र साना पनि रोज्न पर्यो कि परेन? रोज्न पर्यो। अलिकति लडाइँ गरेर राक्षस अलिक धेरै मार्न सक्यो भने ती चाहिँ के होइन है? हेर्नुहोस् है, अब हामी केटकेटीमा कसले चाहिँ राक्षस धेरै मार्न सक्छ तिनी चाहिँ के भए? ठुला भगवान्। जसले चाहिँ मार्न सक्दैन तिनी चाहिँ? त्यही भएर भगवान बुद्धले राक्षस मार्न सक्नुहुन्छ। त्यस कारणले कहाँ जग्गा पाउनुभयो? नौ नम्बरमा। कुनै राक्षस पनि मार्नुहुन्न, कुनै कमिला पनि, जुम्रा पनि, कमिला, जुम्रा, भुसुना, मच्छर केही पनि मार्नुहुन्न। त्यसो हो त जग्गा कहाँ पाउनुभयो? एकमा हो त, नौ नम्बरमा। अब धेरै भगवान् हुँदाखेरि त कुन भगवान् हुन्? असली चाहिँ कुन भगवान् हुन्? कुन भगवान्को पूजा गरे छिट्टो खुसी भएर मलाई वरदान दिइहाल्छन्? हेर्नुहोस् है, तपाईँहरूमा थियो कि थिएन? तपाईँहरूमा थियो कि थिएन? वरदान पनि चाहिएको थियो कि थिएन? चाहिएको छ कि छैन? र कुन भगवान चाहिँ छिट्टै खुसी हुन्छन् र छिट्टो तथास्तु भएर वरदान दिन्छन्? त्यता पनि लाग्यो। र यिनी भगवानले छिटो दिन्छन् कि यिनी भगवानबाट हुन्छ कि यिनी भगवानबाट हुन्छ कि? अनि धेरै हुँदाखेरि त रोज्न पर्यो नि त। धेरैमा के गर्न पर्यो? अनि रोज्न परिसकेपछि सम्मा सम्बुद्ध ज्ञानलाई विश्वास भयो त? सम्मा सम्बुद्ध भगवानको ज्ञानमा विश्वास भयो त? बुद्धे सम्मा सम्बुद्ध भगवानमा कङ्खते शङ्खा भयो। हो त्यो शङ्खालाई विचिकित्सा के भनेको? धम्मे कङ्खति, धम्मे धर्ममा पनि शङ्खा भयो। धर्ममा शङ्खा भन्दाखेरि भगवानको उपदेश यो ध्यानले निर्माण पाइने हो कि या भक्तिले पो पाइन्छ कि या भक्तिबाट पो निर्माण पाइन्छ कि या ज्ञानले पाइन्छ कि या यज्ञले पो पाइन्छ कि? मान्छेलाई शङ्खा भयो कि भएन? ठुलो पूजा गरेर यज्ञ गर्ने भने पो मुक्ति भइन्छ कि या पानीले पो मुक्ति गराउँछ कि? कसैमा त्यो पनि बुझ्छ कि हुन? या पानीले पो मुक्ति गराउने हो कि या नबोले नुहाउँदा पो मुक्ति हुन्छ कि या दरियामा नदीमा गएर नुहाउँदा मुक्ति हुन्छ कि? हेर्नुहोस् है, धर्ममा के हो? शङ्खा। या सङ्क्रान्तिमा नुहाउँदाखेरि कसो हो? मुक्ति हुन्छ कि पाप पखालिन्छ कि? हेर्नुहोस् है, तपाईँ हामीमा शङ्खा थियो कि थिएन? थियो। माघे सङ्क्रान्तिमा मुक्ति भइन्छ कि या सोमबार औँसी नबोली नुहाउने भने मुक्ति भइन्छ कि भएको पाप सबै काटिन्छ कि? यो अरू हो कि शङ्खा हो? शङ्खा। भनेपछि धर्म सही बुझ्यो? धर्म नबुझ्दाखेरि शङ्खा। आफै पनि त्यही शङ्खाले कति लाटो पनि बनायो आफैलाई। आफैलाई त मौला त भन्दिनँ, मलाई शङ्खाले के बनायो? लाटो बनायो। सोमबार औँसीका दिन आफूभन्दा अरू पहिले उठी गए, आफू अलिकति उठ्न ढिलो भयो, पहिले उठेका नुहाएर बोली खुली गयो, आफू त नुहाउन पाइए छैन, बोली खुल्न पाए छैन, अनि आफू चाहिँ के हो? लाटो भयो। सोध्छन् त्यसैमाथि अहिले बोलाउँछु भन्दै हँसाउन बल गर्छन्। अनि आफू चाहिँ के सोध्छन्? हातले ईश्वरले शङ्खाले के बनायो? लाटो। अनि त्यहाँबाट जनतन गएर आफ्नो मनलाई आफूले खटाएर रोकेर चाहिँ नुहाइयो, कति पाप काट्यो भनेर विचार गर्दा त्यही पनि थाहा छैन, काट्यो कि काटेन त्यो पनि थाहा छैन, तर विचार गर्दाखेरि लोभ चाहिँ यति पनि घटेको छैन।
रिस यति पनि घटेको छैन, मोह अलिकति पनि घटेको छैन, तापनि विश्वास छ अर्को सोमबारलाई फेरि पर्खेरौँ, अर्को सोमबार आउँछ फेरि पर्ख्यौँ, त्यो चाहिँ मलाई भनेको नि तपाईँहरूलाई होइन, फेरि अर्को सोमबार आउँछ पर्ख्यो फेरि पाप काटिन्छ कि भनौँ, कोही काटेको थाहा नै छैन, छ त हो, त्यो के हो भन्दा धर्ममा शङ्खा, धर्ममा भगवान्मा शङ्खा, धर्ममा शङ्खा, अरे सङ्घमा शङ्खा, यदि कुनै भगवान्को नाम जपेर भगवान्को नाम धेरै जपेर भगवान खुसी भएर वरदान दिएर पो मुक्ति भइन्छ कि, याने कुनै यज्ञ यागले कुनै यज्ञ याग गरेर मुक्ति भइन्छ कि, या कुनै तीर्थ यात्रा गरेर मुक्ति भइन्छ कि, या कुनै व्रत धारण गरेर पो मुक्ति भइन्छ कि, या ध्यानले मुक्ति भइन्छ, या ज्ञानले पो मुक्ति भइन्छ, जान्न नसकेको अरू हो कि शङ्खा हो, यता हो कि भनौँ उता हो कि भनौँ, गर्दा गर्दै कहिले यता कहिले उता कहिले यता कहिले उता, आखिरी आफू त यता न उता भइराखेको थियो, अहिले बल्ल यता न उताबाट चाहिँ योग्य जस्तो त लाग्छ, योगीहरू चाहिँ जोगिनु भयो, योगीहरू जोगिनु भयो, अहिले अब यता न उता हुन पर्दैन, यता न उता हुन पर्दैन, शङ्खा छ कि मेट्यो, मेट्यो, अरे मेटिन पर्छ, नभएदेखि आज त चौथी हो चोर्ने दिन हो, नचोरे पार चन्द्रमाको दोष लाग्छ भनेर अरूको घरमा काँक्रा चोर्न पनि पुग्यो आफूलाई भनेको नि त्यो चौथी, चौथी तपाईँहरू पनि चौथी थाहा पाउनु भएको छ, चौथी भन्ने जान्नुहुन्छ, चौथी खेल्नु भएको छ, चोर्नु भएको छ, चौथीका दिन चन्द्रमा देखियो, अब दोष लाग्यो नचोर्ने भने दोष मेटिँदैन, चोर्ने दिन पनि बनाइयो चोरियो, ठग्ने दिन पनि अहिले के भइरहेछ, अब आउने बेला भयो होला तमोरको ठग्ने दिन, र कोही चोर्ने दिन कोही ठग्ने दिन कोही मार्ने दिन, हेर्नुहोस् है बोका मार्ने दिन पनि आउँछ कि आउन, आउँछ हो त्यसरी, अब यसबाट हुन्छ कि यताबाट हुन्छ कि योबाट मुक्ति हुन्छ कि भन्ने त्यसलाई निर्णय गर्न नसकिएको अरू हो कि शङ्खा हो, धर्ममा शङ्खा, धर्ममा सङ्घमा शङ्खा, अरे भिक्षुहरूमा अहिले यिनी पुङ्गी वर्माका पुङ्गी हुन् कि बुद्धका पुङ्गी हुन् छुट्याउने आपत परो, कतिपयलाई वर्माका पुङ्गी हुन् कि बुद्धका पुङ्गी छुट्याउन आपत पर्यो, भन्न पनि के भन्छन् अरे पुङ्गी, अरे असल त फौजी भनेका हुन् गोर्खाली लवारले, पहिलाका बुढाको लवारले फौजी भन्न शुद्ध नहुँदाखेरि के भयो पुङ्गी, असल त फौजी भनेका हुन् भन्न चाहिँ उहाँहरूलाई दोष चाहिँ दिनहुन्न, फौजी भनेको त जान्नुहुन्छ नि, फौ भनेको के हो, फौ भनेको हुन त पालिप्य शब्द पौन्याबाट आएको, पौन्याबाट पौन्याबाट आएको फौ, फौजी पुण्य ठुलो भइएको, पुण्य के भएको प्रव्रज्यता भाव दुर्लभ हो नि त, ठुलो पुण्य भएकाले मात्रै प्रव्रज्या दिन पाउँछ उहाँहरू फौजी, त्यसरी भनेको हुँ, गोर्खालीको हातमा पुग्दाखेरि के भइदियो पुङ्गी, अरे त्यस्तै गरी अहिले पनि अहिले यो ठाउँको नाउँ पहिला पहिला अब ल्वाइक गोर्खालीको हातमा के हो, त्यस्तै जग्गाका नाम पनि गोर्खालीका हातमा आइपुग्दा बदलेका छन् कि छैनन्, छैन बदलेका छन्, अरे यता पिम्फेपट्टि एउटा सेन्स अरे हात्ती चिप्लेको, गोर्खालीको हातमा पुग्दा छेन्छ्याउ के भयो नि, फौजी भन्नेलाई गोर्खालीको हातमा पुग्दा पुङ्गी, भन्न गोर्खालीको भाषा शुद्ध नभएर, ये नान्जीलाई गोर्खालीको हातमा पुग्दा इनान्जी, नेपालमा गएर इनान्जी भन्न कसैले पनि बुझेनन् भन्थे पहिला पहिलाका बर्मेलीहरूले, त्यस्तै नाम अपभ्रंश हुँदै आउँदाखेरि यिनी पुङ्गी वर्माका पुङ्गी हुन् कि बुद्धका पुङ्गी हुन् छुट्याउन नसकिएको सङ्घमा शङ्खा, अहिले अब कतिपय गोर्खालीको दृष्टिमा धर्म नबुझेको दृष्टिमा र त जनाइ टुप्पी काटे वर्मा भए पुङ्गी भए वर्माका पुङ्गी भए, हाम्रा गोर्खालीका छोराछोरी के भए अरे वर्माका पुङ्गी हो कि
बुद्ध शासन का भन्ने थाहा छैन, भगवान का श्रावक हो कि वर्म का पुंगी भने पनि छुट्याउन नसकिएको संघमा शंखा सुपटि पन्नो भगवत श्रावक संघ उजुपटि पन्नो न्यायपटि पन्नो सामेचीपटि पन्नो भन्ने जान्न नसकेकोले गर्दा संघमा पनि के हो शंखा। कर्म कर्मको फलमा शंखा, प्रतित्य समुत्पादमा शंखा, संसारको सुरुक अन्तिममा शंखा, अनि दृष्टि विचिकित्सा, अनि अर्को चाहिँ शीलवत परमास धम्म। शीलवत परमास धम्म भनेको चाहिँ गल्तीमा तानिएर नहुँदो आचरण गरिएकोलाई शीलवत परमास धम्म। एक किसिमले भन्ने भने अत्त किल मथा नुयोगो आचरण गरिएको, कपडा लगाउन हुँदा हुँदै पनि नाङ्गे भएर आचरण गर्ने, माटो खाएर आचरण गर्ने, कुकुर जे भएर आचरण गर्ने, गोरु जे भएर आचरण गर्ने, तिनी आचरण चाहिँ शीलवत परमास धम्म। के भन्छ? शीलवत परमास धम्म पनि दृष्टि सम्बन्धबाट भएको हुनाले यसलाई पनि दृष्टिमै राखिदिउँ। छोटकर्या भन्ने भने दृष्टि र विचिकित्सा। के हो दृष्टि र विचिकित्सा? नहटाइकन मैले यो रागलाई मेटाउँछु, यो दोषलाई मेटाउँछु, यो मोहलाई मेटाउँछु भनेर हुन सक्दैन। पहिला दृष्टि र विचिकित्सालाई हटाउनु। केलाई हटाउनु? दृष्टि र विचिकित्सा हो। यो दृष्टि र विचिकित्सालाई हटाउँदै राग दोष मोहलाई कसरी हटाउने हो भन्ने अनि भोलि भोलि भन्दै जाउँला। अकृति पनि एकातिर छोडिरहेका छन्, तिनलाई पनि दोहोऱ्याउँदै पनि लैजाउँला। समय पुरा भएकोले गर्दा आज चाहिँ यही नै समाप्त गर्दछु। यतिखेर विश्रामको समय भएको हुँदाखेरि सबैले विश्राममा नजाँदै पटिपति पूजा पुण्य विभाजन गरेर विश्राममा जानु परेकोले गर्दा सबैले एक स्वरमा पटिपति पूजा गर्नुहोस्।